अनि यो 4-1 को बुझ्यौ त केही 4-1 को भन्नु त यसमा भन त रेभेन्यू ल छुट्याउने के अरे क्यास कन्सेप्ट र त्यो के अरे अर्को त्यो कन्सेप्टबाट छुट्याउने होइन सर के अरे त्यही त अब त्यो त छुट्याउने नि यो हाम्रो मैले भन्नु खोजेको हामीले रेभेन्यू रिकग्नाइज कति बेला गर्छौँ पहिला त्यो कुरो बुझ्नु पर्यो एक्रुअल बेसिस एकाउन्टिङ क्यास बेसिस एकाउन्टिङ पहिला यति बुझ्यो भने यो क्वेसन बुझिन्छ कुरो बुझ्यो अब मलाई भन्नु त क्यास बेसिसमा हामीले रेभेन्यू रिकग्नाइज कति बेला गर्छौँ भन त ठ्याक्कै क्यास आएपछि बल्ल भेरी गुड क्यास आयो भने त्यो ओ अनि एक्रुअल बेसिसमा चाहिँ हामीले रेभेन्यू रिकग्नाइज कति बेला गर्छौँ काम कम्प्लिट भएपछि बल्ल काम कम्प्लिट भएपछि त्यो पैसा आउनु जानुसँग मतलब हुँदैन हामीले क्यास पायौँ रिसिभ गर्यौँ या है त्यो रिसिभेबल छ त्योसँग मतलब भएन काम कम्प्लिट भयो त्यति बेला हाम्रो के हुन्छ त रेभेन्यू टाइम कम्प्लिट भयो जब कम्प्लिट भयो भने त्यति बेला हामीले के गर्छौँ त रेभेन्यू रिकग्नाइज गर्छौँ त्यो रेभेन्यू भइसक्यो भन्छौँ होइन र अब मलाई भनौँ on January 1 campus internet connection opened for business across the state from Upper Eastern University यो अपर युनिभर्सिटी के अरे इस्टर्न युनिभर्सिटीको त्यो गल्लीमा यो क्याम्पस इन्टरनेट कनेक्सन दिने एउटा बिजनेस स्टार्ट गर्यो क्याम्पस इन्टरनेट कनेक्सन यसले चाहिँ त्यो इन्टरनेटमा बढी जसो भनेको सबै स्टुडेन्टहरू कनेक्टेड हुन्छन् स्टुडेन्टहरूले युज गर्छन् उनीहरूले छुट्टा छुट्टा आफ्नो घरमा वाइफाई नराखे पनि यो सर्भिस के अरे हाम्रो यो बिजनेसमा इन्भल्भ हुने सब्सक्रिप्सन के अरे मेम्बरसिप लिन्छन् भने उनीहरूले इन्टरनेट युज गर्न पाउँछन् द कम्पनी चार्जेस स्टुडेन्ट अ मन्थली फी अफ $20 यो कम्पनी यो बिजनेसले चाहिँ आफ्नो मेम्बरहरू स्टुडेन्टहरूलाई मन्थली चाहिँ $20 चार्ज गर्दो रहेछन् कुरो बुझ्यो सब्सक्रिप्सन हुने बित्तिकै सब्सक्राइब गर्ने बित्तिकै हामीले के गरौँ त त्यहाँ इनरोल हुने बित्तिकै अथवा म त्यहाँको मेम्बर बन्ने बित्तिकै मेम्बरसिप फी हो के कुरो बुझ्यो मेम्बर बन्ने बित्तिकै हामीले कति पेमेन्ट गर्नुपर्छ मैले युज गरौँ या नगरौँ क्या मेम्बर बन्ने बित्तिकै मैले $20 पेमेन्ट गर्नुपर्छ मन्थली यो मन्थली हो अनि जति म युज गर्छु नि त जति म युज गर्छु नि इन्टरनेट जस्तो मैले यो एउटा दिनमा मैले 8 आवर्स मैले युज गरेँ भने मैले $1 आवरली $1 पेमेन्ट गर्नुपर्छ बुझ्यो मैले भनेको मेम्बर भयो भने चाहिँ $20 पेमेन्ट गर्नै पर्यो मैले अनि त्यसपछि मैले जति कन्जम युजेज गर्छु नि इन्टरनेट आवरली मैले $1 को रेटले मैले पेमेन्ट गर्नुपर्छ कुरो बुझ्यो र कम्पनीले स्टुडेन्टबाट $20 मन्थली रिसिभ गर्छन् मेम्बरसिपमा टिपमा अनि जुन हाम्रो यो इन्टरनेट कन्जम्सन छ युजेजको छ है त्यसको कति गर्छन् त उनीहरूले के अरे त्यसबाट कति रिसिभ गर्छ त पर आवरको $1 रिसिभ गर्छ कम्पनीले ड्युरिङ जनवरी 500 स्टुडेन्ट्स साइन्ड अप फर दिस सर्भिस जनवरीमा चाहिँ 500 स्टुडेन्टले सर्भिस लिएका रहेछन् मेम्बरसिप उनीहरूले लियो त्यहाँ त्यसको यो बिजनेसको मेम्बर बन्यो कस्टमर बन्यो ठिक छ साइन अप गर्यो एन्ड each will have until the 5th of the following months to pay the monthly fee जुन यो $20 छ नि यो तिनीहरूलाई उनीहरूले जहिले पनि आउने मन्थको 5th डेमा के गर्दा रहेछन् त पेमेन्ट गर्ने रहेछन् जहिले पनि उनीहरूले यो डेटमा पेमेन्ट गर्नुपर्ने हुन्छ
5th डेमा आउने मन्थको। कसैले अगाडि पनि पेमेन्ट गर्न सक्छन्। अब मलाई भन्नु त यो मन्थ हामी डिसेम्बरको लास्टमा छौँ। अब मलाई भन्नु यो मन्थ त हाम्रो डिसेम्बर 30 डिसेम्बर 30 हुन्छ कि 31 हुन्छ के अरे जनवरी 31 सम्मै हुन्छ होला। 31 नै ओके ल, जनवरी 31 हो आज मानिदिउँ। अब मलाई भन्नु त हामीले यो 500 स्टुडेन्टबाट यो $20 अन गरेको हो कि हैन? सर्भिस दिइसकेको छ। टाइम गइसक्यो नि त। टाइम त कम्प्लिट भयो नि हैन? टाइम त पुरा भयो नि, यो मन्थ त कम्प्लिट भयो भनेपछि हामीले यो रेभेन्यू रिकग्नाइज गर्यौं, यानी कि यो हाम्रो रेभेन्यू भइसक्यो भनेको। अब कति पायो कति पाएको छैन त्यो त बेग्लै छ। क्याश बेसिस भएको भए चाहिँ कति पाए मात्र हो, क्याश बेसिस भएको भए कति पायौं भन्ने हुन्थ्यो क्या, कतिजना स्टुडेन्टले हामीलाई पेमेन्ट गर्यो भन्ने हुन्थ्यो। तर यहाँ त्यस्तो हो त, यो त हामीले एक्रुअल बेसिस हेर त, क्याम्पस युजेस द एक्रुअल बेसिस अफ एकाउन्टिङ, एक्रुअल बेसिसको एकाउन्टिङ युज गरेर यसरी कुरो बुझ्यौ। अब भन यो मन्थमा हामीले कति रेभेन्यू भयो भन्ने मान्छौ त 500 × 20 यो त रेभेन्यू भयो। तर हामीले रिसिभ चाहिँ गरेका छौँ कि छैन त्यो अब फर्दर क्वेसनमा छ। अहिलेसम्म हेर्नु पर्यो भने हामीले 500 × 20 अन गर्यौं। बाई द एन्ड अफ जनवरी 200 स्टुडेन्ट्स had paid the monthly fee। 200 स्टुडेन्टले चाहिँ मन्थली फी पेमेन्ट गरेको छ अरे, जुन $20 हुन्छ नि हाम्रो मन्थली फी। 200 स्टुडेन्ट। अब भन यिनीहरुबाट क्याश कति आयो त? 200 × 20 हो कि हैन? 200 × 20 हामीले यो मेम्बरहरुबाट लियौं 4000 हो। अब मलाई भन यो त क्याश रेभेन्यू हो कि हैन? हाम्रो क्याश रेभेन्यू हो कि हैन? कुरा बुझ्यौ। अनि यो 500, अब यो 500 स्टुडेन्टबाट लिनु पर्ने थियो जुन हाम्रो, अब भन 500 × 10 भनेको 10000 भयो। अब 6000 के भयो त हाम्रो? एकाउन्ट पेएबल भयो हो कि हैन? एकाउन्ट रिसिभेबल भयो। कुरा बुझ्यौ। पाउन बाँकी छ हामीले के रे यो 6000, किनकि 300 स्टुडेन्टले पेमेन्ट गरेकै छैन, 200 स्टुडेन्टले मात्रै दियो। 300 × 2 भनेपछि 600 हाम्रो के भयो त? रिसिभेबल्स। अब मलाई भन हामीले त्यो रिसिभेबल जुन छ त्यसलाई त ब्यालेन्स सिटमा देखाउँछौँ र त्यो हाम्रो रेभेन्यू हो भनेर पनि हामीले कहाँ देखाउँछौँ त? इन्कम स्टेटमेन्टमा देखाउँछौँ। त्यही भएर इन्डमा, मन्थको इन्डमा टाइम कम्प्लिट भयो है, अनि 500 स्टुडेन्टबाट 20 को रेटले हामीले रेभेन्यू जेनेरेट गर्यौं। तर क्याश रेभेन्यू चाहिँ 200 × 20 हो। अनि स्टुडेन्ट युजेज पेएबल एट द टाइम कनेक्टेड वाज 3000 आवर ड्युरिङ जनवरी। कनेक्ट गर्दाखेरि नै तिर्नु पर्ने जुन पैसा थियो त्यसको चाहिँ यो जनवरीमा चाहिँ 3000 आवर युजेज गरेछ स्टुडेन्टले। 3000 आवर इन्टरनेट चलाएछ के। अब भन यहाँबाट यो आवरली हाम्रो रेट कति थियो? 1। अब भन 3000 आवर जुन उनीहरूले के रे युज गरेको छ त्यसबाट हामीले कति लियौं त? 3000 × 1, $3000 यहाँबाट आयो। सर एउटा स्टुडेन्टले 3000 हो कि टोटलमा 3000? अब यो एउटा स्टुडेन्ट अरु स्टुडेन्ट भनेको छैन, स्टुडेन्ट युजेज भनेको छ हैन। अब यो त एउटै स्टुडेन्ट जस्तो लाग्छ किनकि स्टुडेन्ट्स युजेज भनिदिएको भए हैन हुन्थ्यो। अब स्टुडेन्ट भनेको छ जम्मै पनि हुन सक्छ नि, एउटा पनि हुन सक्छ, त्यस्तो केही पनि भनेको छैन। भनेको छ त हेर त, छैन नि। एउटा टोटलमा चाहिँ 3000 आवर भनेको छ नि, वाज ड्युरिङ 3000 आवर्स ड्युरिङ जनवरी। यो जनवरी महिनामा चाहिँ 3000 आवर भनेको छ। अब यो एउटा स्टुडेन्टले हो कि टोटलले हो के पनि भनेको छैन। भनेपछि हामीले चाहिँ के बुझ्नु पर्यो भने यो 3000 आवर जनवरीमा कन्ज्युम भयो। सबैले पनि हुन सक्छ, एकजनाले पनि हुन सक्छ, तर हाम्रो टोटल आवर कन्ज्युम चाहिँ कति के युजेज कति भएको छ? 3000 आवर। बुझ्यो हैन?
ठिक छ Yes, sir. यो एकजनाले So- पनि हुनसक्छ जम्मैले पनि हुनसक्छन् तर हामीले यो एकजनाले दुईजनाले भन्दा पनि यहाँ चाहिँ के छ भने कति आवर युज भयो 3000 आवर्स इन्टरनेट 3000 को पैसा पाउने भयो क्या हामीले कुरो बुझ्यो यो क्यास पाइन्छ त्यही भएर क्यास आइटम दुईटा छ एउटा 3000 इन्टु 20 200 इन्टु 20 अर्को 3000 इन्टु 1 यति क्यास हो तर हाम्रो अर्निङ चाहिँ के अरे रेभेन्यू चाहिँ हाम्रो 5000 इन्टु 20 अनि 3000 यो 3000 इन्टु 1 यो पनि अर्निङ नै हो अनि 500 स्टुडेन्टबाट त्यो पनि पाउनु बाँकी छ 300 को त्यो पनि हाम्रो रेभेन्यू नै भएको मान्छौँ त्यही भएर इन्कम स्टेटमेन्ट चाहिँ 500 इन्टु 20 अनि 3000 इन्टु 1 हुन्छ तर क्यास बेसिसमा हेर्दाखेरि के हुन्छ त भने चाहिँ 200 इन्टु 20 यो त क्यास हो नि अनि 300 इन्टु 3000 इन्टु 1 यो चाहिँ क्यास कलेक्सन भएको हाम्रो त्यही भएर क्यास फ्लो स्टेटमेन्ट चाहिँ हाम्रो यो क्यास आइटमलाई मात्र लिन्छौँ र हाम्रो जुन इन्कम स्टेटमेन्ट छ एक्रुअल बेसिसको एकाउन्टिङमा त्यसमा चाहिँ हामीले क्यास र क्रेडिट दुईटै आइटमलाई इन्क्लुड गर्छौँ कुरो बुझ्यो यो ब्यालेन्स सिटमा के देखाउँछ त हामीले यो एउटा क्यास र अर्को एकाउन्ट लास्ट लाइन फेरि भन्नु न लास्ट लाइन के भन्नुभएको थियो भर्खरै भन्नु त लास्ट लाइन भन्नुभएको थियो नि यो प्रिपेड रेभेन्यू भन्नु त कुन पोइन्टमा यो हजुरले लास्ट लाइन भन्नुभएको थियो नि यो अगाडिको लाइन यो भन्दा अगाडिको लाइन यो अँ। भनेको स्टुडेन्ट युजेस पेबल एट द टाइम कनेक्टेड वाज 3000 आवर ड्युरिङ जनवरी यो भनेको हो सर यो भनेको जनवरीमा स्टुडेन्टले टोटल हाम्रो जुन यो कनेक्ट गर्दाखेरि नै पेमेन्ट गर्नुपर्ने जुन थियो नि त्यो चाहिँ 3000 आवर चाहिँ उनीहरूले युज गरेका छन् 3000 आवर यानि कि यो हाम्रो के अरे जनवरी मन्थभरि चाहिँ हाम्रो स्टुडेन्टले 3000 आवर युज गर्यो अब मलाई भन एउटा 1 आवर हामीले 1 आवर इन्टरनेट युज गर्यो भने त्यहाँबाट हामीले कति रिसिभ गर्छौँ $1 रिसिभ गर्छौँ हेर त यहाँ के भनेको छ एन्ड $1 फर इच आवर दे आर अनलाइन यदि उनीहरूले अनलाइनमा 1 घन्टा आए भने 1 घन्टा युज गर्यो भने हामीले उनीहरूबाट $1 रिसिभ गर्छौँ अनि उनीहरूले 3000 आवर भएको रहेछ भनेपछि यो त 3000 आवर इन्टु 1 हाम्रो टोटल कति भयो त $3000 अब यो चाहिँ क्यास पाउँछौँ क्या हामीले 3000 क्यास पाउँछौँ किनकि उनीहरूले कनेक्ट हुने बित्तिकै पहिला पेमेन्ट गर्नुपर्छ होइन कनेक्ट हुने बित्तिकै पेमेन्ट गर्नुपर्छ अनि त्यसपछि बल्ल उनीहरूले चलाउनु पाउँछन् कुरो बुझ्यो जस्तो हामीले इन्टरनेटमा हुन्छ नि पहिला पेमेन्ट गर्छौँ अनि त्यसपछि हामीले बल्ल युज गर्नु पाउने हो नि त उनीहरूले $1 पेमेन्ट गर्छन् है अब केहीबाट पेमेन्ट गर्ला नि सेवा त्यस्तो हुन्छ नि खल्ती होइन त इन्टरनेट ब्याङ्किङ अब उनीहरूले पनि यसरी नै पेमेन्ट गर्छन् अनि बल्ल के गर्छन् त युज गर्न पाउँछन् त्यही भएर यो पैसा चाहिँ क्यास कलेक्सन हुन्छ क्या हाम्रो यो 3000 आवरको पैसा चाहिँ क्यास कलेक्सन हुन्छ अनि इन्कम स्टेटमेन्ट यो इन्कम स्टेटमेन्ट जुन एक्रुअल बेसिसको इन्कम स्टेटमेन्ट छ एक्रुअल बेसिसको इन्कम स्टेटमेन्टमा चाहिँ एक्रुअल कुराहरूलाई पनि लिन्छौँ यानि कि क्रेडिटका कुराहरूलाई पनि लिन्छौँ क्यास र क्रेडिट दुईटै आउँछ यो क्यास फ्लो स्टेटमेन्टमा चाहिँ क्यास बेसिसका कुराहरू मात्रै आउँछन् जुन क्यास कलेक्सन भएको छ त्यसलाई मात्रै देखाउँछौँ हामीले क्यास कलेक्सन त हाम्रो 200 इन्टु 20 र 3000 इन्टु 1 हो कुरो बुझ्यौ र ब्यालेन्स सिटमा हामीले ब्यालेन्स सिटमा के देखाउँछौँ त भनेपछि एउटा क्यास टोटल क्यास कति कलेक्सन भयो हामीसँग कति आयो हाम्रो कति क्यास ब्यालेन्स छ अर्को भनेको एकाउन्ट रिसिभेबल जुन हाम्रो कति पाउनु बाँकी छ एकाउन्ट रिसिभेबल भनेको 500 स्टुडेन्ट त 200 स्टुडेन्टले मात्रै दिएको हो नि त हामीलाई त भने 300 स्टुडेन्ट के हो एकाउन्ट रिसिभेबल हो नि त 300 स्टुडेन्टको फी चाहिँ 300 इन्टु 20 भनेको 6000 चाहिँ के हो हाम्रो एकाउन्ट रिसिभेबल त्यही भएर उसले सोधेको छ वाट एमाउन्ट के अरे ब्यालेन्स कुन हेर त वाट अदर एकाउन्ट यो क्यास एकाउन्ट त आउँछ नि इन एडिसन टु द क्यास एकाउन्ट यो क्यास एकाउन्ट बाहेक वाट अदर एकाउन्ट्स विल अपियर अन क्याम्पस ब्यालेन्स सिट एट द एन्ड अफ जनवरी क्यास एकाउन्ट बाहेक अरू कुन एकाउन्ट देखिन सक्छन् त त्यहाँ अरू कुन एकाउन्ट देखिन्छन् त भनेपछि एउटा एकाउन्ट रिसिभेबल देखेला
अनि व्हाट अमाउन्ट विल बी इन दिस एकाउन्ट, कति अमाउन्ट हुन्छ तिमीहरूको एकाउन्ट रिसिभेबलको 6000, क्यासको चाहिँ 3000 प्लस 4000 भन्दाखेरि कति भयो त 3000 7000 कुरा बुझ्यौ ठीक छ सर यो अब यो कुरालाई तरिका एकचोटि देखाउनु न सर कसरी लेख्ने एउटा तरिका देखाउनु न यहाँ मैले लेख्दैछु खुल्दा छैन क्या सर क्याश फ्लोमा के गर्ने भन्नुभएको सर हजुरले म देखाउँछु अब यहाँ हेर त क्याश फ्लोमा क्यास मात्रै राख्ने क्यास आइटम्स मात्रै राख्ने अब हेर त ल हेर है एक्सरसाइज 4.1 को सोलुसन भन्ने रेभेन्यू सेक्सन अफ क्याम्पस इन्कम स्टेटमेन्ट पुरै इन्कम स्टेटमेन्ट होइन क्या यसले रेभेन्यू सेक्सन मात्र मागेको छ नि त हाम्रो इन्कम स्टेटमेन्ट के हुन्छ रेभेन्यू एक्सपेन्सेस सेक्सन हुन्छ नि उसले रेभेन्यू सेक्सन मात्रै मागेको छ क्या यो पार्शियल इन्कम स्टेटमेन्ट हो ठीक छ क्याम्पस इन्टरनेट कनेक्सन भन्ने इन्कम स्टेटमेन्ट भन्ने फर द मन्थ इन्डेड 31 जनवरी भन्ने अब मलाई भन्छ स्टुडेन्टले जुन हाम्रो यो साइन्ड अप गरेको छ नि म त्यो सर्भिस लिन्छु भनेर अति स्टुडेन्टबाट हामीले जनवरीमा कति पाउने हो त जनवरीको 500 स्टुडेन्ट्सबाट 20 को रेटले पाउने हो 10,000 हो कि होइन भन त 500 स्टुडेन्टले साइन अप गरेको छ सर्भिस लिएको छ भने ती मेम्बर होइन नि र कुरो बुझ्यो त्यही भएर मेम्बरशिप फी भनेको हो क्या यसलाई तिमीले स्टुडेन्ट्स फी पनि भन्न सक्छौ यो स्टुडेन्ट्स फी मन्थली इन्टरनेट कनेक्सन फी एउटै हुन् क्या मन्थली इन्टरनेट कनेक्सन फी मन्थली आयो नि त्यो त आवर बेसिसमा होइन मेम्बरशिप हो स्टुडेन्ट्स फी मन्थली स्टुडेन्ट्स फी त्यो भनेको मेम्बरशिप फी हो अब मेम्बरशिप फी भन्यो नि त्यही अब मलाई भन यो 200 into 20 किन नलेखेको मैले भन त भन त किनकि रेभेन्यू त हाम्रो क्लास ओ यो चाहिँ क्याश बेसिस नै भयो ओ त्यो हो त्यो चाहिँ क्याश बेसिस हो यो एक्रुअल बेसिस हो नि त एक्रुअल बेसिसले के भन्छ जब हाम्रो यो टाइम कम्प्लिट भयो अथवा टाइम कन्ज्युमिङ भयो अथवा तिम्रो के भयो जब कम्प्लिट भयो त्यति बेला हामीले रेभेन्यू चाहिँ रिकग्नाइज गर्नुपर्छ त्यो रेभेन्यू भइसक्यो भने मान्नुपर्छ हामीले रेभेन्यू रिकग्नाइज भनेको के हो रेभेन्यू हाम्रो भइसक्यो अब रेभेन्यू नै भइसक्यो भनेको रेभेन्यू रिकग्नाइज कुरो बुझ्यो अब रेभेन्यू यहाँ कति भयो त हाम्रो टाइम त कम्प्लिट भयो नि जनवरीको बाई द एन्ड अफ जनवरी हो नि त जनवरीको इन्डसम्म त हाम्रो रेभेन्यू यो त रिकग्नाइज भइसक्यो 500 into 20 बाट यो रेभेन्यू रिकग्नाइज भयो अब क्याश रेभेन्यू चाहिँ कति आयो भने 200 into 20 आयो क्या क्याश रेभेन्यू कुरो बुझ्यौ यो बुझेनौ मैले 500 into 20 किन लेखेँ किनकि 500 स्टुडेन्टलाई नै सर्भिस दिएर टाइम कम्प्लिट भइसक्यो हो हामीले यसरी पनि त लेख्न सक्थ्यौं नि त हैन यसरी पनि त लेख्न सक्थ्यौं नि जस्तो त्यो मेन रेभेन्यू भन्न सकिन्छ सर अर्को तरिकाले है तिमीहरूले यसरी पनि भन्न सक्छौ डाइरेक्ट जस्तो इन्कम स्टेटमेन्ट छ है मेन रेभेन्यू भन्नाले हुन्छ मेन रेभेन्यू भन्नाले त्यो इन्कम स्टेटमेन्ट भयो है अब यहाँ के भनेको छ रेभेन्यू सेक्सन रेभेन्यू चाहिँ अब तिमीहरूले यहाँ हाम्रो स्टुडेन्ट्स मन्थली अथवा मेम्बरशिप फी अब मलाई भन मेम्बरशिप फी हाम्रो क्यास
कति हो 200 स्टुडेन्ट्स इन्टु $20 ल भन इक्वल्स कति छ 2000 अनि यो accrued or outstanding receivable कुरा बुझ्यौ accrued or receivable पाउनु बाँकी कति छ त 300 into 20 300 स्टुडेन्ट्सबाट 20 को रेटले भनेपछि 6000 हो अब भनौँ अर्को के छ अनलाइन युजेज अनलाइन युजेज फी है अथवा चार्ज जो चाहिँ हाम्रो 3000 आवर हो कि हैन hours into $1 equals to 3000 अब भन्छ टोटल रेभेन्यू कति भयो टोटल रेभेन्यू कति भयो 13,000 बुझ्यौ मैले चाहिँ यो एक्रुअल र यो डिटेल हामीले यो आउटस्ट्यान्डिङ हुन्छ नि आउटस्ट्यान्डिङ इन्कमलाई हामी के गर्थ्यौं एड गर्थ्यौं नि त रिसिभेबल भने आउटस्ट्यान्डिङ हैन र एक्रुड भने आउटस्ट्यान्डिङ हैन र आउटस्ट्यान्डिङ इन्कम अनि इन्कम स्टेटमेन्ट त्यही गर्थ्यौं नि त त्यही भएर त हामीले यो इन्कम स्टेटमेन्ट हाम्रो प्रॉफिट एन्ड लस अकाउन्ट बनाउँदाखेरि यो गर्दाखेरि हामीले के गर्थ्यौं मेम्बरशिप एक्रुड आउटस्ट्यान्डिङ रिसिभेबल त्यो फिल हामीले के गर्थ्यौं एड गर्थ्यौं याद छ कुरा बुझ्यौ एक्रुअल बेसिसको एकाउन्टिङमा यो चाहिँ हाम्रो पाउन बाँकी फी र पाएको फी दुईटैलाई हामीले रिपोर्टेड गर्छौं क्या दुईटैलाई रिपोर्टेड गर्छौं एक्रुअल बेसिसको एकाउन्टिङमा कुरा बुझ्यौ ठीक छ अब यो यदि हामीले यो 6000 यो 4000 यो छोटा छोटा किन देखाइरहेको छौं हामीले सिधै हामीले 500 स्टुडेन्ट्स 500 को एकैचोटी देखाइ भएन नि वो मेम्बरशिप फी सिधै एकैचोटी देखाइ भएन 10000 अनलाइन छुट्टै हाम्रो अनि यो हामीले कति लियौं 3000 टोटल कति रेभेन्यू हो त 13000 रेभेन्यू हो यो रेभेन्यूमा अझै पाउन स्टिल रिसिभेबल कति हो त 6000 अब क्याश सेक्सनमा के भन्छ भने चाहिँ क्याश सेक्सनमा क्याश रिसिप्ट सेक्सन अफ क्याम्पस स्टेटमेन्ट अफ क्याश फ्लो स्टेटमेन्टमा क्याश रिसिप्ट सेक्सनमा के आउँछ भने चाहिँ मेम्बरशिप फी 200 स्टुडेन्ट मात्रै पेमेन्ट गरेको जनवरीको इन्डसम्म यो हाम्रो 4000 भयो अनि अनलाइन युजेज क्याश कति आउँछ त 3000 आयो टोटल क्याश कलेक्सन चाहिँ हाम्रो 7000 होइन र भन त क्याश यति कलेक्सन भएको नि त हाम्रो त क्याश फ्लो स्टेटमेन्टमा क्याश कलेक्सन मात्र देखाउँछ हामी क्याश आइटम्सलाई मात्र देखाउँछ एक्रुअल बेसिस इन्कम स्टेटमेन्टमा एक्रुअल कुराहरुलाई पनि देखाउँछौं यानी कि बाँकी कुराहरुलाई पनि एक्रुअल भनेको बाँकी हो क्या तिर्न बाँकी आउन बाँकी पाउन बाँकी यस्तो कुराहरुलाई हामी के भन्छौं एक्रुअल अनि ब्यालेन्स सिटमा के देखिन्छ त ब्यालेन्स सिटमा के देखिन्छ भने चाहिँ अन क्याम्पस ब्यालेन्स सिट एट द एन्ड अफ जनवरी टु अकाउन्ट्स विल अपियर एउटा क्याश अर्को अकाउन्ट रिसिभेबल क्याश कति हो यो 4000 भइहाल्यो मेम्बरशिपको 4000 भइहाल्यो 3000
यो हाम्रो अनलाइन युजेज 3000 भयो। अब भन्दा टोटल कति क्यास पायो हामीले 7000 क्यास। अनि पाउन बाँकी कति छ त अझै भनेपछि ब्यालेन्स सिटमा देखाउँछु एकाउन्ट रिसिभेबल भनेर 6000 300 स्टुडेन्टबाट 20 को रेटले पाउनु पर्ने थियो हामीले। बुझ्यौ? ए बुझिन्छ? बुझिन्छ सर। योलाई मैले हेर हिजो पनि आज पनि भनिरहेको छु किनभने चाहिँ यो च्याप्टर नै है च्याप्टरको नेम नै के हो भन त? च्याप्टरको नेम के हो? इन्कम मेजरमेन्ट एन्ड एक्रुअल एकाउन्टिङ। कुरो बुझ्यो? यो कुरो बुझ्यो भने बल्ल हामीले अगाडिको कुराहरू बुझ्छौँ क्या। यो एकदम यो सिम्पल टर्महरू हुन्। हामीलाई कन्फ्युजन किन भइरहेछ भने चाहिँ हामीले एक्रुअल एकाउन्टिङ के हो, क्यास एकाउन्टिङ के हो, एक्रुअल एकाउन्टिङ स्टेटमेन्टमा के कुराहरू आउँछन् र हाम्रो इन्कम क्यास फ्लो स्टेटमेन्टमा के कुराहरू आउँछ, यी कुराहरू बुझ्नु पर्यो। यो कुराहरू बुझ्नुको लागि अब यति मात्रै बुझे पुग्छ क्या। अब धेरै आइटम्सहरू लेखिराख्नु जरुरी छैन। एक्रुअल बेसिस इन्कम स्टेटमेन्टमा हाम्रो रिसिप्ट र एक्रुअल कुराहरू आउँछन्। पेमेन्ट एक्रुअल कुराहरू आउँछन्, दुईटै आउँछन्। क्यास र क्रेडिट, क्यास एन्ड क्रेडिट दुईटै आउँछन्। क्यास फ्लो स्टेटमेन्टमा अन्ली क्यास पोर्सन मात्रै आउँछ। ब्यालेन्स सिटमा सबै कुराहरू हाम्रो क्यास आइटमहरू। अब ब्यालेन्स सिटमा के कुरा पर्छ त्यो त तिमीहरूलाई थाहा छ नि त। कस्टका कुराहरू पर्छन्, हामीसँग भएको एसेट्सको कुराहरू पर्छन् हो। एक्सपेन्सेस चाहिँ पर्दैन। कुरा बुझ्यौ? अब भन म अगाडि बढौँ त यो क्वेसनमा अझ के सोध्नुपर्ने छ? छैन भने म सोध्छु नि त। उत्साह भट्ट, उत्साह मलाई भन त अब एक्रुअल बेसिस एकाउन्टिङमा हामीले कस्ता आइटम्सहरूलाई इन्क्लुड गर्छौँ भन त? त्यस्तोमा अब क्यास बेसिस र त्यो पाउनु बाँकी रिसिभेबल दुवैले। भेरी गुड, डिटेल इन्क्लुड गर्छौँ। भेरी गुड। अनि हाम्रो यो स्टेटमेन्ट अफ क्यास फ्लोमा चाहिँ क्यास फ्लोमा क्यास मात्र, अरु केही पनि नै। क्यास फ्लो स्टेटमेन्टमा चाहिँ क्यास आइटम्सलाई मात्र इन्क्लुड गर्छौँ। भेरी गुड। अब मलाई भन अनुप दाल, माइकै बिग्रेछ क्या? मायुक पनि बोल्दैन यार। अब बोल्दैन भने त मैले के भन्नु त? प्रसन्न गेलाल भन त ल। प्रसन्न। हजुर सर, मैले हामीले क्वेसन बुझेन होइन? अब म फेरि भन्छु ल। हजुर एक्रुअल बेसिस एकाउन्टिङ छ नि, एक्रुअल बेसिस एकाउन्टिङ हो। हजुर दुईटा एकाउन्टिङ छ नि, हजुर सर। एकाउन्टिङ अर्को एक्रुअल बेसिस एकाउन्टिङ। अब तिम्रो एक्रुअल बेसिस एकाउन्टिङमा इन्कम स्टेटमेन्ट प्रिपेयर गर्दाखेरि हामीले त्यो इन्कम स्टेटमेन्टमा के कस्ता आइटम्सहरूलाई इन्क्लुड गर्छौँ? हामीले के कस्ता आइटमहरूलाई इन्क्लुड गर्छौँ भन्नुभएको सर? के बनाउँदाखेरि भन्छ? भन्नु त। क्यास आइटम अन्ली, हामीले रिसिभेबल अनि एक्चुअल क्यास होला कि? भेरी गुड। क्यास आइटम्स र एक्रुअल आइटम्स दुईटैलाई लिन्छौँ। अब मलाई एउटा कुरा भनिदेऊ, हामीले एक्रुअल बेसिस एकाउन्टिङमा रेभेन्यू रिकग्नाइज कति बेला गर्छौँ? रेभेन्यू रिकग्नाइज खै सर त्यो चाहिँ थाहा भएन। रेभेन्यू रिकग्नाइज भनेको पहिला रेभेन्यू रिकग्नाइज भयो बुझ्छौ नि होइन? रेभेन्यू रिकग्नाइज भनेको के हो त भनेपछि इन्कम भयो भन्ने हुन्छ नि। हाम्रो रेभेन्यू भइसक्यो है, मैले अब यो चाहिँ मेरो अब मैले कमाइसकेँ भन्ने हुन्छ नि। हजुर सर हामी भन्छौँ नि पाएको हुँदैन तर पनि कमाइसकेको भन्छौँ नि हामी कति कुराहरू। कुरो बुझ्यौ? हो त्यस्तो मेरो भइसक्यो है, मैले कमाइसकेँ है भन्नेलाई हामी भन्छौँ त्यो मेरो रेभेन्यू नै भइसक्यो है भन्नुलाई रेभेन्यू रिकग्नाइज भन्छौँ। हजुर सर। त्यो रेभेन्यू रिकग्नाइज भएको क्या, रेभेन्यू भनेर हामीले जानेको।
कुरो बुझ्यो। अब मलाई भन कुन केसमा अथवा कति बेला हामीले हजुर है कुन पोइन्टमा एट वाट पोइन्ट के हामीले त्यो रेभेन्यू रिकग्नाइज गर्छौँ त एक्युरल बेसिस एकाउन्टिङमा। जब काम कम्प्लिट भयो, जब त्यो टाइम म्याच्योर भयो, जब त्यो टाइम म्याच्योर भयो, टाइम पुग्यो, टाइम कम्प्लिट भयो, अनि जब हामीले आफ्नो जब पर्फर्म गर्यौँ, जब कम्प्लिट भयो, काम पुरा गर्यौँ अथवा टाइम पुरा भयो भने त्यति बेला रेभेन्यू रिकग्नाइज भएको भन्छौँ क्या। जस्तो तिमीले 1 महिनाभरि काम गर्यौ, 1 महिनाभरि काम गर्यो, तिम्रो अफिसले स्यालेरी तिमीलाई दिएको छैन। अब भन यो मन्थको स्यालेरी तिम्रो हामी के भन्छ स्यालेरी पाक्यो भन्छ नि। अब त्यो स्यालेरी पाक्यो भनेको के हो भनेपछि खैरेहरूले के भन्छन् भने रेभेन्यू रिकग्नाइज काम गरिसक्यो नि, तर पाएको चाहिँ छैन, तिमीले पाएको चाहिँ छैन, तर त्यसलाई अब रेभेन्यू मान्ने कि नमान्ने, त्यसलाई मान्ने कि नमान्ने रेभेन्यू। त्यही त तिमीले पाएको चाहिँ छैन कि पैसा पाएको छैन भने त्यो तिम्रो इन्कम हो कि होइन, वर्क चाहिँ गरिसक्यो हामीले, के अरे रेभेन्यू हो कि होइन हो, किनकि त्यो पुरै काम गर्छ, त्यसलाई मान्नु पर्यो, मान्न मिल्छ त्यसलाई हो। त्यो मान्नु भनेको के हो त रेभेन्यू रिकग्नाइज हो क्या, रेभेन्यू मान्यो भनेको हो क्या रेभेन्यू रिकग्नाइज। ओके सर, थ्यांक यू सर। कुरा बुझ्यो, रेभेन्यू रिकग्नाइज भने बुझ्यौ नि, रेभेन्यू मान्यौ। रेभेन्यू कति बेला मानिन्छ जब काम कम्प्लिट हुन्छ, जब टाइम म्याच्योर हुन्छ, त्यो टाइम कम्प्लिट हुन्छ, ओके त्यति बेला के हुन्छ त रेभेन्यू रिकग्नाइज भएको मानिन्छ। ठिक छ, नेक्स्ट क्वेसन। अब यो क्वेसन हेर हैन, हामी बिस्तारै बिस्तारै बुझ्दै जान्छौँ। यही कुराहरू त बुझ्यो होला नि। ल अंशुले भन त रेभेन्यू रिकग्नाइज हामीले कुरो बुझ्यो, रेभेन्यू रिकग्नाइज कति बेला गर्ने रहेछ हामी? सर रेभेन्यू रिकग्नाइज सर काम भइसकेपछि। भेरी गुड। अब एक्सरसाइज 4.2 पनि रेभेन्यू रिकग्निसनसँग रिलेटेड छ क्या। अब क्वेसन हेर है, द हाईवे डिपार्टमेन्ट कन्ट्र्याक्टेड विथ अ प्राइवेट कम्पनी to collect tolls and maintain facilities on turnpike. यो भने बुझ्यौ, the highway department contracted with a private company. हाईवे डिपार्टमेन्ट हुन्छ नि गभर्नमेन्टको, त्यो हाईवे डिपार्टमेन्टले चाहिँ एउटा प्राइभेट यो कम्पनीसँग कन्ट्र्याक्टेड गर्यो, उसले साइन गर्यो, उसलाई ठेका दियो, जिम्मा दियो, काम दियो प्राइभेट कम्पनीले है। के को लागि त भन्छ टु कलेक्ट टोल्स एन्ड मेन्टेन फेसिलिटिज अन टर्नपाइक। टर्नपाइकको फेसिलिटिजहरू मेन्टेन गर्नलाई, त्यहाँको मेन्टेनेन्स गर्नलाई र त्यहाँको टोल कलेक्सन गर्ने यो कन्ट्र्याक्ट कसलाई दियो त? हाईवे डिपार्टमेन्टले एउटा प्राइभेट कम्पनीलाई दियो। कुरो बुझ्यौ? अब यो टर्नपाइक भनेर बुझ्छौ? बुझ्दिन। हो, टर्नपाइक भनेको के त भनेपछि त्यो अब हेर, त्यही भएर मैले एउटा टर्नपाइक के हो भन्छ सबैले भनिदिनु क्या, मलाई थाहा छ। टर्निङ हो सर, टर्नपाइक के हो? अब हेर ल हेर, यो टर्नपाइक। अब यो कुरो हाम्रो प्राय नेपालमा त कमै देखिन्छ है, यो मैले चाहिँ इन्डियामा देखाएको छु यो चाहिँ। अब यो चाहिँ हाम्रो यो के अरे यो हाम्रो फास्ट ट्र्याक छ नि, हेटौडा जाने जस्तो हो। अब कुरा सुन, हो त्यो हामीले यो रोड यो हाईवे युज गर्यो भने या टोल लिन्छन् क्या, या केही चार्ज लिन्छन् क्या हामीबाट। यो रुट युज गर्यो भने क्या, हामीले यो रुट युज गर्यो भने, कुरो बुझ्यो? ठिक छ हो। यो रुटहरू, यसको छेउको रुटहरू अथवा यो रुट मेन रुट, यो सबैलाई हामी के भन्छौँ? टर्नपाइक भन्छौँ क्या। कुरो बुझ्यो? बुझ्यो सर। अब यहाँ चाहिँ के हुन्छ भने यो चाहिँ प्राइभेट सेक्टरले बनाएको प्राय कस्तो हुन्छ भने चाहिँ जस्तो कुनै ठाउँमा हेटौडा जाने फास्ट ट्र्याक छ नि त, हेटौडा जाने फास्ट ट्र्याक चाहिँ प्राइभेट सेक्टरले बनाएको हो भने, प्राइभेट सेक्टरले बनाएको हो भने अब उनीहरूले त त्यत्रो इन्भेस्ट गरेको हुन्छ नि, बिलियन इन्भेस्ट गरेको हुन्छ। अब त्यहाँबाट उनीहरूले कसरी रिटर्न लिन्छन् त भने यहाँ एउटा यो कार, जीप, बस, ट्रकहरू गयो भने नि उनीहरूबाट केही टोलहरू लिन्छ, केही चार्जहरू लिन्छ। हो त्यहाँबाट उनीहरूले के गर्छन् त? इन्कम जेनेरेट गरेर आउँछन्।
कुरो बुझ्यौ, आफ्नो इन्भेस्टरलाई रिटर्न दिन्छन् त्यसरी। हो योलाई भन्छ हामी टर्न पाइक। अब यो टर्न पाइकको यो मेन्टेन गर्ने, यहाँबाट टोल, यो फी चाहिँ के अरे हाम्रो चार्ज चाहिँ उठाउने, टोल लिने काम चाहिँ यो जिम्मा चाहिँ एउटा के अरे हाइवे डिपार्टमेन्टले एउटा प्राइभेट कम्पनीलाई दियो। कुरो बुझ्यौ, ठिक छ। अनि युजर्स अफ टर्न पाइक क्यान पे क्यास एज दे एप्रोच द टोल बुथ or they can purchase a pass। यो टर्न पाइकको युजरले चाहिँ उनीहरू यो टोल बुथ नजिक आउने बेलामा अथवा के अरे उनीहरूले क्यास पेमेन्ट गर्छन् अथवा पास किन्छन्। पास लिनुपर्छ, एउटा चिट कुपन दिन्छन् क्या उनीहरूले। हामीले पैसा पेमेन्ट गर्छौँ, उनीहरूले कुपन दिन्छन्। अनि त्यो पास चाहिँ द पास इज इक्विप्ड विथ अ इलेक्ट्रोनिक सेन्सर that subtract the toll fee from the pass balance as the motorist slowly approaches a special toll booth। त्यो हाम्रो टोल बुथबाट पास लियो है अथवा कहीँबाट पास लियो, त्यो पास चाहिँ यो चाहिँ इलेक्ट्रोनिक सेन्सरले इक्विप गरेको छ क्या। यो चाहिँ मेसिन रिडेबल छ, मेसिनले रिड गर्न सक्ने पास रहेछ। अब त्यो टोल बुथ जब हामी स्पेशल टोल बुथनिर आउँछौँ नि त, स्पेशल टोल बुथनिर, यहाँ टोल बुथमा चाहिँ एउटा जेनरल टोल बुथमा चाहिँ हामीले ट्रेडिसनल टोल बुथमा के गरौँ, पास लियौँ, त्यहाँ पैसा तिरौँ। स्पेशल टोल बुथनिर आउँदाखेरि हेर त, ऊ यहाँ टोल बुथ हो, यहाँबाट यो हामी ऊ त्यो देखिरहेछौँ नि, वो त्यहाँनिर पुग्ने बित्तिकै यहाँ केही न केही इक्विपमेन्टहरू छन्, उनीहरूले चाहिँ त्यो हाम्रो के अरे रिड गर्छ र त्यो रिड गर्ने बेलामा उसले हाम्रो त्यो पैसा के गरिदिन्छ त। द पासेस आर इस्युड, सरी यो के अरे सब्ट्र्याक्ट टोल, हाम्रो त्यो टोल चाहिँ के गरिदिन्छ त। अब त्यो जुन हामीले पास लिएका थियौँ नि त्यो आफै डिडक्ट हुन्छ। द पासेस इज इक्विप्ड विथ द इलेक्ट्रोनिक सेन्सर द्याट सब्ट्र्याक्ट द टोल फी। त्यो टोल अब त्यो हाम्रो त्यो पास चाहिँ दोस्रोचोटि काम लाग्दैन क्या, त्यसलाई चार्ज गरिसक्यो, सब्ट्र्याक्ट गरिसक्यो। हाम्रो ब्यालेन्स थियो क्या, हामीले जस्तो मैले कुनै पास लिएँ, त्यो त मसँग भएको ब्यालेन्स होइन त, मैले डिपोजिट गरेको पैसा हो नि। हो मैले त्यहाँ पुगेँ नि, मैले जब त्यहाँ पुग्नु भनेको मैले त्यो युज गरेँ, त्यो वे युज गरेँ मैले, त्यति बेला के हुन्छ त, अब मैले युज गरिसकेँ त, अब मेरो ब्यालेन्स रहेन, त्यसलाई सब्ट्र्याक्ट गरिदिन्छ, घटाइदिन्छ उसले। त्यो स्पेशल टोल बुथ नजिक पुग्ने बेलामा के गरिदिन्छ त, त्यो सेन्सरले आफै घटाइदिन्छ, रिड गर्छ। द पासेज आर इस्युड 10 इन्क्रिमेन्ट्स। पासेज चाहिँ 10 को इन्क्रिमेन्ट दिँदो रहेछन् है, कुनैलाई 10 होला, 20, 30, 50 को होला। रिफन्ड्स आर एभाइलेबल टु मोटरिस्ट who do not use the pass balance, but they are issued very infrequently। मोटरिस्टले यदि त्यो बाटो युज गरेन भनेपछि उनीहरूले पास ब्यालेन्स युज गरेनन्, त्यस्तो केसमा चाहिँ मोटरिस्टलाई त्यो चाहिँ पास ब्यालेन्स फिर्ता गरिन्छ। यदि मैले पास लिए, त्यहाँ पैसा डिपोजिट गरेँ, पास लिए, चिट लिए कि चिट लिए मैले एउटा कागज अथवा कुनै एउटा कुपन लिए, अनि त्यो पास मैले त्यो बाटो नै युज गरेन भनेपछि मेरो त्यो ब्यालेन्स मलाई फिर्ता दिन्छन्। तर यो चाहिँ एकदमै रियर हुन्छ, बट दे आर इस्युड भेरी इनफ्रिक्वेन्टली। लास्ट इयर 30 lakhs was collected at the traditional toll booth। ट्रेडिसनल टोल बुथमा चाहिँ लास्ट इयर 30 लाख चाहिँ के भएको रहेछ, कलेक्सन गरेको रहेछ, पैसा कलेक्सन गरेको रहेछ। 2 लाख डलर अफ पासेस वर इस्युड। पास चाहिँ कति दिएको रहेछ, कति इस्युड गरेको रहेछ हामीले, 2 लाख, यानी 20 लाख, यानी कि हामीसँग 20 लाख पैसा आएको छ। कतिले युज गर्यो भनेको छैन, तर यो चाहिँ 3 लाख चाहिँ युज गरेको, के 30 लाख चाहिँ, यो 20 लाख चाहिँ इस्युड मात्रै गरेका छ, हामीले पास मात्रै दिएको, उनीहरूको क्यास लियो, तर उनीहरूले युज चाहिँ गरेका छैन। गरेको पनि हुन्छ, नगरेको पनि हुनसक्छ, अगाडि हेर्ने।
and 70 lakhs of passes were issued at the special toll booth. स्पेशल टोल बुथमा पुग्नु भनेको उनीहरूको रिडिम हुनु हो नि, उनको पास ब्यालेन्स घट्नु हो नि, उनीहरूले त्यो स्ट्रिट त्यो हाम्रो वे चाहिँ हाइवे चाहिँ के गरेको युज गरेको हो नि। 20 लाख पासेस हामीले के गरेका थियौँ, इस्युड गरेका थियौँ। आउट अफ 20 लाख 17 लाख के हो त पासेस युज्ड भयो, उनीहरूले बाटो युज गर्यो। अझै कति लाख बाँकी छ? 3 लाख के छ त एडभान्स नै छ हामीसँग, पैसा मात्रै आएको छ तर उनीहरूले युज चाहिँ गरेको छैन। अब उसले भन्छ हाउ मच सुड द कम्पनी रिकग्नाइज एज रेभेन्यू फर द इयर। रेभेन्यू कति रिकग्नाइज गर्यो? अब मलाई भन यो रेभेन्यू हो कि होइन, 17 लाख रेभेन्यू हो कि होइन, 30 लाख रेभेन्यू हो कि होइन, तर मलाई भन यो एडभान्समा आएको कुरालाई रेभेन्यू भन्छ त? जुन 3 लाख अझै एडभान्स छ नि हामीसँग, पास मात्रै किन युज गरेको छैन भने हामी त हाम्रो एडभान्स इन्कम भयो नि। यो त एडभान्स इन्कमलाई एडभान्स भन्न मिल्छ? आउटस्ट्यान्डिङलाई पो इन्कम भन्न मिल्छ नि, एडभान्स इन्कमलाई हाम्रो रेभेन्यू भन्न मिल्दैन, यो लायबिलिटिज हुन्छ। कुरा बुझ्यो? यो क्वेसनको के अरे यसले हामीलाई के नलेज दिन खोजेको भने चाहिँ एडभान्स इन्कम रेभेन्यू हुँदैन, तर यो क्वेसनले चाहिँ आउटस्ट्यान्डिङ इन्कम रेभेन्यू हुन्छ भन्ने सिकाएको हो। बस दुईटा कुरा सिकाउन यति धेरै क्वेसन दिएको। कुरा बुझ्यो? ठिक छ। त्यही भएर हाम्रो रेभेन्यू चाहिँ कति हुन्छ त? 47 लाख हुन्छ। एक्सप्लेन हाउ द रेभेन्यू रिकग्निसन रुल शुड बी एप्लाइड इन दिस केस। रेभेन्यू रिकग्निसन रुल चाहिँ कसरी एप्लाइड भएको छ त्यो एक्सप्लेन गर भन्छ। के भन्नु त? यो क्वेसनमा क्यास बेसिस अनुसार छ। बेसिस भन्दा पनि क्याश बेसिस नै छ हैन। दोस्रो कुरो यहाँ एडभान्स इन्कमलाई इन्कम भन्न मिल्दैन क्या एक्रुअल बेसिसमा पनि, किनकि त्यहाँ काम कम्प्लिट भएको छैन नि त। न त टाइम कन्ज्युम भएको छ, न टाइम कम्प्लिट भएको छ, अनि के अरे हाम्रो जब कम्प्लिट भएको छ, न त यो हामीले पासहरू इस्युड गरेका छौँ। उनीहरूले युज गर्यो भने पो इस्युड हुने हो नि, के अरे हाम्रो यो रिडिम हुने हो नि त। इस्युड भने त हामीले बेचेको, युज नगर्यो भने के हुन्छ? त्यो फिर्ता गर्नुपर्ने हुन्छ नि त। एडभान्स इन्कमलाई हामीले लायबिलिटिज भन्न मिल्दैन। यो 20 लाख एडभान्स इन्कम हो कि होइन? एडभान्स इन्कममा हाम्रो 20 लाख थियो पासेस इस्युड गरेको, त्यहाँबाट हामीले कति पायौँ? 17 लाख युज गर्यो त अब 17 लाख इन्कम भयो, 20 लाख इन्कम भएन। 20 लाखबाट 17 लाख इन्कम गर्यो त अझै रिसिभेबल कति, के अरे हाम्रो एडभान्स इन्कम कति छ त? 3 लाख छ। अब तिमीले सर्टकटमा कसरी बुझाउ भने के अरे इन्कम रिसिभेबल त 3 लाख भएन? 3 लाख कसरी रिसिभेबल भन त? रिसिभेबल सरी के अरे एडभान्स इन्कम। एडभान्स हो, एडभान्स इन्कम हो। एडभान्स इन्कम त लायबिलिटिज हो नि त। हजुर, लायबिलिटिज हामीले के गर्छौँ? इन्कम मान्दैनौँ नि त। हजुर, हो त्यही यही क्वेसनले त्यही सिकाएको क्या। एडभान्स इन्कम लायबिलिटिज इन्कम होइन, एडभान्स इन्कम रेभेन्यू होइन, अनि आउटस्ट्यान्डिङ रेभेन्यू चाहिँ रेभेन्यू हो। वानमा के थियो? आउटस्ट्यान्डिङ रेभेन्यू थियो, त्यो रेभेन्यू मान्यौँ। एडभान्स के अरे रेभेन्यू हामीले के अरे रेभेन्यू मान्दैनौँ, त्यो चाहिँ लायबिलिटिज हुन्छ। मैले भनेको दुईटा क्वेसन बुझ्यो भने, के अरे दुईटा पोइन्ट बुझ्यो भने यो दुईटा क्वेसन बुझ्यो। एडभान्स इन्कम लायबिलिटिज हुँदैन, के अरे रेभेन्यू हुँदैन एडभान्स इन्कम, अनि आउटस्ट्यान्डिङ इन्कम और आउटस्ट्यान्डिङ रेभेन्यू चाहिँ हाम्रो त्यो रेभेन्यू हुन्छ, किनकि त्यहाँ काम कम्प्लिट भएको हुन्छ, कुरो कम्प्लिट भएको हुन्छ। यहाँ कुरो कम्प्लिट भएको छैन, इस्युड गऱ्यौँ तर उनीहरूले युज नगर्यो भने के हुन्छ? हामीले तिर्नुपर्ने हुन्छ, उनीहरूले फिर्ता गर्नुपर्ने हुन्छ पैसा। त्यही भएर त्यो हाम्रो रेभेन्यू चाहिँ होइन। अनि पाउनु बाँकी छ भनेपछि हामीले क्लेम गर्न पाउँछौँ नि त, त्यो त हाम्रै इन्कम हो, हाम्रै रेभेन्यू हो। त्यही भएर त्यो के भन्छ हामी? यो क्वेसनलाई कसरी सोल्युसन गर्छ हामी? क्यास कलेक्सन टोल बुथमा कति छ? 3 लाख छ।
पासेस रिडिम्ड भनेको उनीहरूको एडभान्समा हामीले जुन इस्युड गरेका थियौँ, इस्युड गरेको के भयो त त्यो उनीहरूले युज गर्नलाई के भन्छु पासेस युज्ड पनि भन्न सक्छौँ है। यो रिडिम्ड भनेको त्यो पासहरू म्याच्योर भयो, अब त्यो सक्यो, त्यो पास सिद्धियो भन्नलाई हामी पासेस रिडिम्ड भन्छौँ क्या। 70 लाख भनेपछि टोटल 47 लाख के भयो त रेभेन्युज भयो। अब भन त हामीसँग आएको त पैसा कति थियो 50 लाख थियो, 47 लाख मात्रै के भयो त हाम्रो रेभेन्यू रिकग्नाइज गर्यौँ। 3 लाख अझै के छ त एडभान्स इन्कम छ। Only the amount of passes that have been used should be recognized as revenue. हेर त only the amount of passes that have been used should be recognized as revenue. The difference between the 20 lakh of passes issued and the 70 lakh passes is used is unearned revenue, advance in revenue, unearned revenue, advance revenue at this point. So unearned revenue is reported in liability side. It is not recognized as revenue. यसमा अझै थप्न सक्छौ तिमीहरूले। ल यसो गरौँ, यो कुरो पनि बुझ्यौ हैन। अब यो 2 मिनेटसम्म क्लास इन गरे हैन, बाँकी भोलि पढौँला। ओके सर, बुझ्यौ हैन? अब म फेरि पनि भन्छु ल, सुन। अनि 23 मात्रै छ, यति स्टुडेन्ट घटिसक्यो यार। अब फेरि कुरो सुन। आउटस्ट्यान्डिङ रेभेन्यू रिसिभेबल रेभेन्यू रिकग्नाइज हुन्छ। एडभान्स इन्कम एडभान्स रेभेन्यू हुँदैन, त्यो ल्याबिलिटी हुन्छ। ल बाई बाई।